नमस्कार साथीहरू हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म हजुरहरू माझ उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर मैले नेपालको सेयर बजार अहिले गएको हप्ता जसरी दुई सय पच्चिस लगभग लगभग दुई सय पच्चिस अङ्कले बढेको छ त्यसै गरी आगामी हप्ता बजार बढ्छ कि बढ्दैन अथवा बजार कता जान्छ बजारले कुन ट्रेन्ड समाउँछ त्यसका आधारमा अघिल्लो हप्ता बढेको बजारको आधारमा हामी के भन्न सक्छौँ अथवा त्यसको आधारमा बजार कता जान्छ भन्ने प्रक्षेपण गर्न सकिन्छ अनि अबको हप्तामा हामी बाई गर्ने अथवा लिने कि स्टक उठाउने कि स्टक फाल्ने अथवा सेल्स गर्ने भन्ने विषयसँग सम्बन्धित भएर छलफल गर्नेछु तसर्थ पनि आजको भिडियो महत्त्वपूर्ण हुने आशा गर्दछु अनि हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमै आउने बेलायकनलाई प्रेस गर्न पनि नबोल्नुहोला अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु हो नेप्सेमा सकारात्मक माहौल तातिरहेको छ अबको यात्रा कता जान्छ भन्ने विषयसँग छलफल गरौँ अघिल्लो हप्ता चाहिँ सकारात्मक माहौल तातेको छ जुन गतिमा बजार घटेको थियो बत्तिस सयको बिन्दु छोएर पच्चिस सयको बिन्दुमा आएको थियो सात सय अङ्क बजारमा रास आएको थियो उक्त बजार मा रास पश्चात् बजार सम्हालिने कोसिस गर्दा गर्दै अथवा सम्हालिने प्रयास गर्दा गर्दै उही गतिमा नै बजार फर्किसकेको छ बजारमा दुई सय पच्चिस अङ्कको बााउन्स ब्याक भइसकेको छ बजार रिटर्न भइसकेको छ अनि सेयर बजारले यस साता लगानीकर्तालाई खुसी पनि बनाएको छ करिब दुई महिना अवधिमा झन्डै सात सय अङ्कले फिरफल भएको बजार रोकिएको मात्र छैन कि दुर्त गतिले वृद्धि हुने क्रम पनि सुरु भएको छ नेप्से करिब ने दुई सय पच्चिस अङ्कले रिकभर भइसकेको छ यो मैले माथि नै जानकारी गराइसकेँ अनि खरिद बिक्री रकम पनि कर्मश बढ्दो क्रममा देखिएको छ बजार वृद्धि हुन थालेदेखिपछि सर्वसाधारण लगानीकर्ताको मनोविज्ञान पनि सकारात्मक बन्दै गएको देखिन्छ किनभने सुरुका दिनहरूमा दुई अरबसम्म लगानी अथवा त्यो बजार घट्ने दिनहरूमा दुई अरबसम्मको सेयर किनबेच भएका दिनहरू थिए र अहिले त्यो रकम बढेर छ अर्बसम्म पुगिसकेको छ बजारमा खरिद बिक्री गर्ने सर्वसाधारणको पनि उल्लेख्य रूपमा उपस्थिति हुन थालेको छ यसअघि छोटो समयमै बजार भारी अङ्कले तल झर्दा सर्वसाधारण लगानीकर्ता आत्तिएको अवस्था थियो त्यो दुई अर्बमा झर्नु भनेको बजारको भाषामा आत्तिएको अथवा गिरावट आएको ठुलो गिरावट आएको भनेर बुझ्न सकिन्छ अनि सेयर बजारमा उतार चढावहरू आइरहन्छन् तर उतार चढावमा आफू कन्ट्रोल हुन सक्नुपर्छ यो बजारको स्वाभाविक प्रक्रिया पनि हो आम लगानीकर्ताले जोखिम वहन क्षमतालाई ख्याल गर्दै अघि बढ्नुपर्ने विज्ञहरूको भनाइ आइरहेका हुन्छन् हामी विज्ञहरूको भनाइ सुन्यौँ भने आफ्नो आम लगानीकर्ताले जोखिम वहन क्षमतालाई ख्याल गर्नुपर्छ आफ्नो जोखिम वहन गर्ने क्षमता कति छ अथवा आफूले कतिसम्म जोखिम वहन गर्न सकिन्छ बजारमा प्रोफिट मात्र बुक गर्ने होइन कि घाटा पनि अथवा लस पनि आफूले ग्रहण गर्न सक्नुपर्छ त्यो क्षमता आफूमा कति छ त्यो हिसाबले पनि आफ्नो आफूले आफ्नो अध्ययन चाहिँ गर्नुपर्छ अनि यस्तै गरी यसअघि केन्द्रीय बैङ्कले नेपाल राष्ट्र ब्याङ्कले नेपालको केन्द्रीय ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्कको उक्त नेपाल राष्ट्र ब्याङ्कले ब्याजदरमा सर्किट लगाइदिएपछि बजारको फ्री फल रोकिएको हो अनि आगामी दिनको बजारलाई पनि ब्याजदर र तरलता कम्पनीको नाफा अनि लाभांशले नै डोर्याउने अनुमान गरिएको छ ब्याजदर र तरलता अनि त्यस्तै गरी कम्पनीको नाफा अनि लाभांश लाभांश एकपछि अर्को गर्दै कम्पनीहरूले लाभांश घोषणा गरिरहेका छन् त्यो लाभांशले पनि बजारलाई माथि लान सहयोग गर्नेछ भन्ने अपेक्षा गरिएको छ अनि बजार वृद्धिकै क्रममा रहेको सर्वसाधारण लगानीकर्ताको मनोविज्ञान पनि सकारात्मक बनेको अनि लाभांश र कम्पनीहरूको प्रथम त्रैमासिक रिपोर्ट आउने क्रम समेत सुरु भएकाले नेप्सेको औसत यात्रा माथितिरै हुने विश्लेषणहरू भइरहेका छन् अनि प्राविधिक विश्लेषणहरूले पनि बुलिस प्रवृत्ति देखिएको बताएका छन् सामान्य करेक्सनहरूका बावजुद समग्रमा नेप्सेले माथितिरकै यात्रामा तय गर्ने अनुमानहरू भइरहेका छन् अनि त्यस्तै गरे त्यो त भयो बजार सम्बन्धी यो टेक्निकल एनालाइसिस्टहरूले के भनेर कसरी भयो अथवा उनीहरूका नजरमा बजारमा बुल ट्रेन छ कि बियर ट्रेन छ भन्ने सम्बन्धी जानकारी भयो उनीहरूको नजरमा पनि मार्केट अझै बुल ट्रेनमै छ भन्ने उनीहरूले बताइरहेका छन् अनि कस्तो रह्यो त साताको बजार आगामी अघिल्लो साताको बजार कस्तो रह्यो त्यसका आधारमा हामी आगामी साता कस्तो बजार हुनेछ भनी भन्न सक्छौँ आफूले अनुमान गर्न सक्छौँ केही साता अघिको निरन्तर करेक्सन पछि यस साता भने नेप्सेमा उत्साहजनक वृद्धि भएको छ यस साता नेप्से आठ दशमलव आठ एक प्रतिशतले बढेर सत्ताइस सय बयासी दशमलव एक सात बिन्दुमा बन्द भएको छ बिहिबार पाँच दशमलव चार जिरो रुपियाँको सेयर कारोबार हुँदा बजार पुँजीकरण अडतिस खर्ब रुपियाँ नागेको छ अनि नेप्सेमा दैनिक कारोबार कति छ त साताभर सेयर कारोबार रकम बढ्दो क्रममा देखिएको छ बुधबार साताकै उच्च छ पोइन्ट छ एक अर्ब अथवा छ छ अर्ब एकसठी करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने सबैभन्दा थोरै आइतबार दुई दशमलव सात सात अर्ब अर्थात् दुई अर्ब सतहत्तर करोड रुपियाँ बराबरको खरिद बिक्री भएको थियो यस साथै औसतमा पाँच दशमलव जिरो आठ अर्ब अथवा पाँच अर्ब आठ करोड रुपियाँ बराबरको सेयर किनबेच भएको देखिन्छ अनि सूचीकृत समूहहरूको प्रदर्शन कस्तो रह्यो त नेपालमा सूचीकृत सम समूहहरू छन् जस्तै हाइड्रो माइक्रो माइक्रोफाइनेन्स इन्सुरेन्स अनि गएर नन नन लाइफ इन्सुरेन्स गरी अनि अदर्स होटल ब्याङ्किङ गरी यीहरू सूचीकृत समूहहरू छन् यी समूहहरूको प्रदर्शन कस्तो रह्यो त भन्दा यस साता सूचीकृत सबै समूहमा चमक आएको छ केही समूहमा दोहोरो अङ्कको वृद्धि भएको छ भने केही समयमा चाहिँ दोहोरो अङ्कले वृद्धि भएको छैन फाइनेन्स समूह सबैभन्दा धेरै उन्नाइस दशमलव छ सात प्रतिशतले बढेको छ त्यसपछि जलविद्युत समूह सोह्र दशमलव नौ जिरो र विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ तेह्र दशमलव चार छ प्रतिशतले बढेको देखिन्छ अनि धेरै कमाउने चाहिँ कुन रह्यो त भन्दा चाहिँ बेस्ट फाइनेन्सको सेयर भाव उच्च वृद्धि भएको छ यसको भाव छ्यालिस दशमलव एक तिन प्रतिशतले बढेको छ त्यसपछि नेपाल हाइड्रो डेभलपमेन्ट डेभलपर अथवा त्यो नेपाल हाइड्रो चाहिँ बयालिस दशमलव एक छ चा प्रतिशतले र न्याधिक ग्रुप पावर सैँतिस दशमलव दुई चार प्रतिशतले बढेको देखिन्छ अनि धेरै गुमाउनेमा कुन रह्यो त यस हप्ताभन्दा चाहिँ यस साता मेरो माइक्रो माइक्रोफाइनेन्स दी को सेयर भाउ साताकै उच्च तेह्र दशमलव दुई दुई प्रतिशतले घटेको छ त्यसपछि गुराँस लघुवित्त तिन दशमलव छ तिन प्रतिशतले र एनआइसी समृद्धि फन्ड टूको भाउ तिन दशमलव जिरो छ चा प्रतिशतले घटेको देखिन्छ यो मेरो माइक्रोफाइनेन्सको घट्नुको कारण चाहिँ यसले आफ्नो लाभांश घोषणा गर्दा जम्मा पाँच प्रतिशत या त्यस्तै चार पाँच प्रतिशत यसले आफ्नो क्यास डिभिजेन्ट घोषणा गरेको छ जुन माइक्रोफाइनेन्स सेक्टरहरूले राम्रो बोनस सेयर दिन्छन् भन्ने सर्वसाधारण लगानीकर्ताहरूको अपेक्षा थियो त्यो अपेक्षालाई यसले यो मेरो माइक्रोफाइनेन्सले पुरा नगरेको र आम लगानीकर्ताहरू त्यसबाट असन्तुष्टि भएको हुनाले यस माइक्रोफाइनेन्सको सेयर भाउ अत्याधिक बढेको देख्न सकिन्छ र बढेको कारण पनि त्यही नै हो भनी आम लगानीकर्ताहरूको विश्लेषण रहेको छ अनि यसका आधारमा हामी के भन्न सक्छौँ भने आगामी हप्ता पनि बजार बढ्ने क्रम निरन्तर रहनेछ यसको कारण भनेको लाभांश अनि कम्प त्यो कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम जारी रहेको छ एउटा अर्को भनेको कम्पनीहरूले आफ्नो वित्तीय विवरणहरू गार प्रकाशित गरिरहेका छन् त्यो पनि राम्रो वित्तीय विवरण प्रकाशन गरिरहेका छन् त्यसले पनि आम लगानीकर्ताहरूको मनोविज्ञान वृद्धि गर्ने अथवा मनोविज्ञान वृद्धि गर्नमा सहयोग गर्नेछ अर्को मेन रिजन भनेको बजार घट्नुको मेन रिजन भनेको हाम्रो त्यो छ नि लगानीकर्ताहरूले राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिमा सेयर कर्जालाई कडाई गरेको भन्ने थियो र त्यो हो पनि भन्ने धेरै लगानीकर्ताहरूको परिक्षपण रहेको छ त्यो चाहिँ अब चाहिँ राष्ट्र ब्याङ्कको समीक्षा हुने टाइम भएको छ आफ्नो मौद्रिक नीतिको तिन दिन हरेक तिन दिन महिनामा राष्ट्र ब्याङ्कले समीक्षा गर्ने गर्दछ त्यस तीव, त्यसको समीक्षा अवधि आइसकेको छ त्यसैले गर्दा पनि अहिले आगामी हप्ता पनि लगानीकर्ताहरूको बजार बढे तापनि भलुम नबढ्ने सम्भावना हुन्छ किनभने लगानीकर्ताहरू पर्खरै हेरेको रणनीतिमा रहेको हुनसक्छ यो त हाम्रो सामान्य प्रक्षेपण भयो बजार तर बजार घट्ने सम्भावना न्यून छ अब जुन अप्राकृतिक तरिकाले घट्यो भने त त्यसलाई केही भन्न सकिन्न अनि भवितव्य घटना आइसक्यो आइरह आइहाल्यो बजारमा भनेर त्यो घटनाले बिहार्यो भने त केही हुन्न तर चाहिँ अन्य कारणहरू चाहिँ बजार घट्ने अन्य कारणहरू चाहिँ अहिले देखिँदैन अब त्यो मौद्रिक नीतिमा बाह्र करोडको सीमा हटाएन भने चाहिँ बजार घट्ने देखिन्छ नत्र चाहिँ बजार घट्ने सम्भावना देखिँदैन आजका लागि यस बजार कता जान्छ अथवा अघिल्लो हप्ता बजार कस्तो रह्यो भन्ने विषयसँग सम्बन्धित रहेर निर्माण गरिएको भिडियो आजका लागि यति नै रहेको छ हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबोल्नु होला हामीहरू तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको आधारमा नै अगाडि बढ्नेछौँ अनि हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नु होला धन्यवाद